भएको हो। र अब हामीले अति आवश्यक बुझ्नुपर्ने कुराहरू, जुन अक्षर र अक्षरातीतको एउटै धाममा छ, एउटै एरियामा जो छ भने एउटा चौपाईले यसलाई उद्धृत गरिन्छ। त्यहाँभित्र के छ? प्रकाशजी धाम तल बोल्नु राख्नु। हामी चौपाईद्वारा अक्षरातीत धाम भित्र के छ बुझ्नेछौँ। धाम तालाब कुंज बन जो है, मानिक नहरे बन की सोहे। श्याम श्याम श्री राज श्याम श्याम, राज श्याम श्याम श्री राज श्याम श्याम। पश्चिम चौगान बड़बन कहिए, पुखराज जी जमुना जी लई। श्याम श्याम श्री राज श्याम श्याम, राज श्याम श्याम श्री राज श्याम श्याम, राज श्याम श्याम श्री राज श्याम श्याम। कृष्ण कन्हैया लाल की जय। धाम तालाब कुञ्ज बन जो है, माणिक नेरे बन की सोहे। हामीले चौपाईबाट सुन्यौँ। भाइ साउन्ड कता गयो? होइन टिङ गर्छ फेरि। हेलो। र 25 पक्ष परमधाम भित्रको मुटु हो रङ्गमहल, जसलाई धाम भनिन्छ। सिरानको जुन रातो एरिया छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाडको सिरानमा जो अन्तिममा रातो एरिया छ त्यो 25 पक्ष परमधामको मुटु धाम रङ्गमहल तलाउ। दक्षिण साइडमा हौदाकोसर तलाउ र दक्षिण साइडमा कुञ्जवन र माणिक पहाड, बन्की नेर र परमधामको पश्चिमपट्टि, रङ्गमहलको पश्चिमपट्टि कुञ्ज फुलबाग नुरबाग। अब उत्तरपट्टि पश्चिमको चौगान र बडोवन। अब उत्तरपट्टि पोखराज जमुनाजी। यी भए 16वटा। अब 8 सागर 8 जिमी। यहाँ एउटा फरकको कुरा के छ भने संसारमा प्रियव्रता राजा भई, भागवतमा हामीले श्रवण गऱ्यौँ। प्रियव्रता राजाका जब 7 पुत्र भए नि, राजाले आफ्ना छोराहरूलाई के दिनुभयो? 7 द्वीप दिनुभयो हो। र 7 समुद्रले सिमाना लाग्यो। र यो संसारमा चाहिँ 7 द्वीप र 7 समुद्र छन्। त्यसमध्ये हामी कुन द्वीपमा छौँ? राइट एन्सर जम्बू द्वीप। जम्बू द्वीपभित्रको पनि भारत खण्ड, भारतवर्ष जो भरत राजाले राज्य गरेको स्थानमा यो जम्बू द्वीपभन्दा अरू 6वटा द्वीप छन् यहीँ, र अरू समुद्र पनि छन्। त्यस्तै यहाँ 7 छन् भने परमधाममा 8 छन्। 8 सागर 8 जमिन। यहाँ पनि सागर र जमिन छ, तर यहाँ 7 छ। यो नाशवान हो। सागर पनि सकिन्छ, जमिन पनि सकिन्छ। यहाँको प्रलयमा अखण्ड दिव्य धामको सकिनेवाला छैन। शाश्वत तद्गत जहिले तहिले निरन्तर बसिरहन्छ। र यता जम्मा 25 पक्ष
परमधाम र यो 25 पक्ष परमधामलाई शास्त्रहरूले कसरी प्रमाणित गरे त भन्दा बृहदारण्यक उपनिषद पढेर हेर्नु होला। एउटा मन्त्र आउँदछ, यो धाम कस्तो छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो धाम परिपूर्ण, यो धाममा भएको लीला परिपूर्ण, यहाँ भएका यावत पदार्थहरू परिपूर्ण आदि इत्यादि विस्तृत रूपमा उपनिषदले बताइदिए। र यहाँभित्र रहने जो स्वरूप हुनुहुन्छ परमात्माको स्वरूप कस्तो छ, ब्रह्म वैवर्त पुराणले बताइदियो कि चिदादित्यम किशोराङ्गम परे धामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। चिदादित्यम, चिद आदि भने चिद मैले अस्ति के भनेको थिएँ, प्रकाश, चिद स्वरूप भनेको प्रकाश स्वरूप। किशोराङ्गम, किशोर अवस्था, किशोर अवस्था कुन अवस्थालाई भनिन्छ हाम्रो किशोर अवस्था। यो त सामान्य ज्ञान पनि सोधिन्छ, आफूले विचार गर्नु। किशोर अवस्था र परे धामनि विराजितम, परको धाममा उत्तम पुरुषस्तन्य परमात्मै इति उदारित गीताले भनिदियो। त्यस्तै परम धाम, परको धाम परम धाममा अवस्थित स्वरूपम सच्चिदानन्दम। मैले सच्चिदानन्दको अर्थ अस्ति सुरुको दिन महात्म्यको सुरुको दिन भनेको थिएँ। सत्य चिद आनन्द स्वरूप अक्षरति धाम धामधनी सच्चित आनन्द स्वरूप निर्विकारम, कुनै पनि विकार रहित। विकार भने के हो, अशुद्ध कलुषित, कुनै पनि विकार रहित निर्विकारम। र सनातनम, सनातन भनेको के हो, जहिले तहिले नितान्त निरन्तर रहिरहनेलाई सनातन भनिन्छ। र यस्तो पूर्ण ब्रह्म परमात्माको स्वरूप त्यहाँ जो लीलाहरू हुँदछ तिनै लीलाको वर्णनले, तिनै धामभित्र भएका यावत पदार्थहरूको वर्णनले ढाकिएको, लेखिएको, त्यहाँको वर्णन लेखिएको। र पूर्ण ब्रह्म परमात्माले यस धरतीमा एउटा स्थान बनाउनु भयो, जो वृन्दावन, जो पुण्य धाम वृन्दावन धाम, पवित्र धाम, जहाँ 5 गाउँ छन्। त्यो 5 गाउँभित्र जब परमात्माको बाललीला क्रीडा लीलाको एरिया बनाउनु भयो, त्यहाँको पनि शब्दहरूलाई राखेर त्यहाँ ब्रजका गोपीहरूसँग कसरी खेल्नु भएको थियो, के लीला गर्नुभएको थियो र परमधाममा के लीला गर्नुभएको थियो, यी यावत कुराहरूलाई परमात्माको लीलालाई स्मरण गर्दै ब्रह्ममुनिहरूले परमहंसहरूले विधि विधानले एउटा ग्रन्थ तयार गरिदिनु भयो, जसलाई हामी सेवा विधि पूजा विधि भन्दछौँ। र त्यही अक्षरातीत धामको स्मरण गर्दै याद गर्दै हामीले बिहानदेखि साँझसम्म नितान्त निरन्तर हाम्रो सेवा पूजा चल्दछ। जस्तै बिहान हामीले सुन्दैथ्यौँ प्रातः सुमिरौँ अक्षरातीत भनेर उहाँको शब्द आउँदछ। सन्ध्या समयमा सुन्दैथ्यौँ हामी मुरली गौन बजावे आदि इत्यादि चौपाइहरू छन्। र यहीँको स्मरण गर्दै हामी चितवनी गर्दै जब हाम्रो सेवा विधि गर्दछौँ, यसलाई तपाईँले चाहनु भएको खण्डमा यो कथा चर्चाका विषयमा यो विस्तृत रूपमा गर्न हामीलाई समय पनि पुग्दैन। श्रोतागणले पनि यसरी कानले सुनेको मात्रै भरले हुँदैन। त्यस कारणले कुनै क्लासिकल गरेर क्लास लिएर, कुनै समयलाई लिएर एउटा शिविर जस्तो राखेर तपाईँहरूले इच्छा भयो, चाहना भयो यदि भने सिक्ने चाहना गर्नुभयो, इच्छा भयो भने कुनै एउटा एरियामा यसको गहिरो ज्ञान लिनलाई 36 घण्टा हिसाब गर्नुहोस्। 36 घण्टामा कति दिन लाग्छ, दिनमा कति घण्टा सिक्न सकिन्छ र 36 घण्टा बित्नलाई कति दिन लाग्छ, त्यो तपाईँहरूको हातको कुरा हो। सिकाउने व्यक्ति त अहोरात्र खटेर सिकाइन्छ, बुझाइन्छ। प्रचारकहरूको, हाम्रो धर्म प्रचारकहरूको, ज्ञानी पुरुषहरूको काम नै यही हुन्छ। तर सिक्ने व्यक्तिहरूको समय अनुसारले टाइम मिलाउनु भयो यदि भने यसलाई विस्तृत रूपमा एक
श्लोकको चौपाइको प्रमाणित गर्दै गर्दै छर्लङ्ग बनाउन सकिन्छ। र माथिको जुन टपमा छ 25 पक्ष परमधामको पनि त्यसको चाहिँ बारीकीमा सिक्ने हो भने 3 महिना लाग्दछ। मजाले बारीकीमा सिक्ने हो भने दिनको 3 देखि 4 घण्टा बस्दाखेरि 3 महिना लाग्दछ। त्यो निकै गहिरो हिसाब किताब छ त्यहाँ। विराटलाई एक सरो हेर्नलाई 36 घण्टा भइनियो, त्यसलाई पनि गहिरो जाने हो भने त हाम्रो जीवनभरि सिकिरहँदा पनि सकिनेवाला चाहिँ छैन। तर पनि हामीले बुझ्न सक्दछौँ, आफ्नो सिँढी बुझ्न सक्दछौँ। र हजुरको कसैको इच्छा चाहना भयो यदि भने तपाईँहरूको सेवामा हाजिर हुन तयार छौँ हामी। एउटा सूचना दिँदै दिँदै अहिलेको प्रसङ्गलाई म मेरो आफ्नो प्रसङ्ग विराम दिन चाहन्छु। तपाईँले यहाँ एउटा सुन्दर तस्बिर देखिरहनु भएको छ, जो सङ्गीतकार महोदयहरूको पछाडि एउटा सुन्दर तस्बिर जो देखिरहनु भएको छ, वर्तमान जगद्गुरु अनन्त विभूषित श्री कृष्णमणि महाराज श्री, जो अहिलेको विश्व समाजमा साधु सन्तको विश्व समाजमा नम्बर 1 मा हुनुहुन्छ। न कि यो प्रणामी धर्म मात्रै। र उहाँ प्राकट्य हुनुभएको भूमि हाम्रै नेपालमा हो। उहाँले नेपाल भारत मात्रै नभएर विश्वका 16-17 राष्ट्रमा भ्रमण गर्नुहुन्छ। जो अहिले जगद्गुरु शङ्कराचार्य आदिले पनि उहाँको निर्देशन अनुसारले धर्मका कार्यहरू अगाडि बढाउनुहुन्छ। यस्ता ठुल्ठुला उत्सवहरू, महोत्सवहरू, धर्मसभाहरू हुँदाखेरि उहाँको प्रथम उपस्थिति रहन्छ। यस्ता महान दिव्य पुरुष, गौरवान्वित पुरुष जो हाम्रै नेपालमा इलाममा जो पैदा हुनुभयो, उहाँको स्थानमा उहाँको स्मरण गर्दै उहाँको पावन भूमिमा, पुण्य भूमिमा एउटा तीर्थस्थल बन्दैछ। अब त्यो तीर्थस्थल बन्दैछ। यहाँ सबै हामी जाउँ, सबैले बन्ने ठाउँ दर्शन गरौँ, बन्न सरसहयोगमा लागौँ। र काहीँ पनि आफूले थोरै आफ्नो लगानी गरेको छ त्यसको दया हुन्छ, माया हुन्छ र महाराजश्रीद्वारा आशीर्वाद मिल्दछ। र एउटा पुण्य भूमि, पुण्य तीर्थ बन्दै गरेको श्रीकृष्ण प्रणामी मन्दिर जितपुर इलाम हामी जान सक्दछौँ। ठेगाना अलिक गहिरो ठेगाना हामी पाउन सक्दछौँ। र हजुरलाई कसैलाई इच्छा हुँदाखेरि दर्शन गर्न जान सकिन्छ। समय समयमा महाराजश्री उपस्थित हुनुहुनेछ। त्यहाँ बन्दै गरेको तीर्थस्थललाई हामी दर्शन गर्न सक्दछौँ। भन्दै भन्दै अहिलेको प्रसङ्गलाई म जयकाराको साथ विराम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। प्रणाम। महाराज जी खोइ माटो ओढ्ने माटो बिछाउने एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ। माटो ओढ्ने माटो बिछाउने, ओहो माटो ओढ्ने माटो बिछाउने। सबैले मिठो मिठो ताली जय होस्। हरि बोल। लेखेको छ नि धर्म जङ्गलको किनारमा, लेखेको छ नि धर्म जङ्गलको किनारमा, लेखेको छ नि धर्म जङ्गलको किनारमा, लेखेको छ नि धर्म जङ्गलको किनारमा। पाप र पुण्य खरिद गर्ने अनौठो यो हाम्रो बजारमा, पाप र पुण्य खरिद गर्ने अनौठो यो हाम्रो बजारमा। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ। माटो ओढ्ने माटो बिछाउने, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ। माटो ओढ्ने माटो बिछाउने, ओहो माटो ओढ्ने माटो बिछाउने, माटो ओढ्ने माटो बिछाउने। श्री राधे
मस्त डोलीमा चढेर सेतो वस्त्र ओढेर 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 मेरो मेरो भन्दा भन्दै जानु पर्ने सबै छोडेर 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 किन गर्छौ अहंकार किन गर्छौ अभिमान किन गर्छौ अहंकार किन गर्छौ अभिमान एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो ओढ्ने माटो बिछाउने एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो ओढ्ने माटो बिछाउने माटो ओढ्ने माटो बिछाउने हो माटो ओढ्ने माटो बिछाउने श्री राधे बोलो जय हो हरि बोल राधे राधे चार जनाले बोकेर लान्छ नदी किनारमा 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 साथमा केही जाने छैन पाप र पुण्य आफ्नै निधारमा साथमा केही जाने छैन पाप र पुण्य आफ्नै निधारमा साथमा केही जाने छैन पाप र पुण्य आफ्नै निधारमा साथमा केही जाने छैन पाप र पुण्य आफ्नै निधारमा किन गर्छौ अहंकार किन गर्छौ अभिमान किन गर्छौ अहंकार किन गर्छौ अभिमान एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो ओढ्ने माटो बिछाउने एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो ओढ्ने माटो बिछाउने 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 कृष्ण कन्हैया लाल की आउनुहोस् अगाडिको कार्यक्रम हाम्रो महाराजजीले सञ्चालन गर्दै हुनुहुन्छ महात्म्यलाई सुन्नेछौँ र यहाँ उपस्थित सम्पूर्ण सद्धर्मप्राण शिरोमणि भक्तजन भक्तवृन्द सुन्दर साथीजी मातृशक्ति दाजुभाइ दिदीबहिनी सबैलाई कोटि कोटि प्रेम प्रणाम सबैले एकचोटि भन्नुहोस् त राधे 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 कृष्ण कन्हैया लाल की र यहाँ भन्नुहुँदै थियो एउटा भजन पनि प्रस्तुत गर्नुहोस् भनेर र आउँ सबै मिलेर म हिन्दी भजन गाउँदैछु सबैजना नाच्नु होला है त्यसमा जसले परमात्माको भजनमा नाच्दछ नि त्यसले फेरि यो जन्म मरणको चक्कर रूपी नाचमा नाचिरहनु पर्दैन जो गजक्क भएर बस्दछ नि त्यसले चाहिँ नाचिरहनु पर्छ हेर्नुहोस् परमात्माको भजनमा नाच्नको लागि हामीले लजाउनु पनि हुँदैन अहिले बाहिर विवाह अवस्था भर्खर विवाह सकिएको छ नि हिजो अस्ति त यहाँ त सबैतिर बिहा नै बिहा थियो हामी कति नाच्यौँ नाचेर फुर्सद थिएन हामीलाई तर अब हामी भजनमा पनि नाचौँ बोली कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की कृष्ण जी मन पर्यो मलाई
लैजाऊ न वृन्दावन घुम्नलाई है त श्री राधे कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई हामीलाई लैजाऊ न वृन्दावन घुम्नलाई लैजाऊ न वृन्दावन घुम्नलाई श्री राधे जय हो। मीठो मीठो ताली बजाउँदै जय हो। राधा कुंड श्याम कुंड गिरी गोवर्धन राधा कुंड श्याम कुंड गिरी गोवर्धन हे राधा कुंड श्याम कुंड गिरी गोवर्धन राधा कुंड श्याम कुंड गिरी गोवर्धन मधुर मधुर बंसी बजोते हो वृंदावन मधुर बंसी बजोते हो वृंदावन हे मधुर मधुर बंसी बजोते हो वृंदावन मधुर बंसी बजोते हो वृंदावन कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई लैजाऊ न वृन्दावन घुम्नलाई श्री राधे कीबोर्ड को आवाज दे भन्नुहोस् जय हो। आज मेरो गाई हेर्ने पालो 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 राधिकालाई पठाइदेऊ गोठालो राधिकालाई पठाइदेऊ गोठालो राधिकालाई पठाइदेऊ गोठालो राधिकालाई पठाइदेऊ गोठालो कृष्णजी मन पर्यो मलाई कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई लैजाऊ न वृन्दावन घुम्नलाई श्री राधे सबैले ताली बजाउँदै नाच्दै गाउँदै जय जय श्री राधे जय हो। राधा कृष्ण दुईजना साथी राधा कृष्ण दुईजना साथी राधा कृष्ण दुईजना साथी राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती खेल्न जान्थे हातैमा समाती हो खेल्न जान्थे हातैमा समाती हातैमा समाती आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई पठाइदो गोठालो आज मेरो गाई हेर्ने पालो हे राधिकालाई पठाइदो गोठालो कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई जय जय श्री राधे इलामबाट आउनु भएको दिदी आउनुहोस् नाच्न आउनुहोस् जय हो।
मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई पशुपतिमा चार ढोका चाँदीका पशुपतिमा चार ढोका चाँदीका पशुपतिमा चार ढोका चाँदीका पशुपतिमा चार ढोका चाँदीका हे कृष्णजीलाई मन पर्ने राधिका कृष्णजीलाई मन पर्ने राधिका हो कृष्णजीलाई मन पर्ने राधिका कृष्णजीलाई मन पर्ने राधिका कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई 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 बोले बाके बिहारी लाल की कृष्ण कन्हैया लाल की